अब यो बीचमा तपाईहरु प्रतिपक्षमा बस्ने अथवा चाहिँ मन्त्रीमण्डल पठाउने अथवा चाहिँ भनौं विश्वासको मत फिर्ताले के गर्दै हुनुहुन्छ तपाईहरु बताउनुस् त अब यसमा छलफल गर्दै छौं किनभने हामीले भनेका थियौं निर्वाचनमा हामी पुरै पार्टी फोकस थियौं त्यसले गर्दा अब अहिले अब के गर्ने भन्ने विषयमा हामी छलफल गर्छौं पार्टी भित्र छलफल गर्छौं तर जुन ढंगले सरकारले न्यूनतम साझा कार्यक्रम ल्याएको छ हाम्रो महत्त्वपूर्ण बुदाहरू बगैर बनाएको छ त्यसले गर्दा समर्थनकै औचित्य पनि मा पनि प्रश्न गर्नुपर्ने अवस्था आएको हुनाले अब यसमा थप छलफल गर्छौँ 47 साल पछाडिका अब जुन जुन प्रमुख नेताहरू कर्मचारीहरूको भ्रष्टाचारको फाइल खोल्ने भन्नुहुन्थ्यो त्यो त हटायो न्यूनतम साझा कार्यक्रममा छैन आज हेर्नुहोस् त यसरी हटायो भने सरकार पनि कहाँ बसिरहन्छ सरकार हट्न पनि बेर लाग्दैन नि त त्यो भ्रष्टाचार गर्नेलाई फाइल खोल्छु भन्ने कुरालाई त्यसलाई हटाएर अझ होइन चाँडै बन्द गर्छु भन्न थाल्यो भने रहन्छ होला र हामी छैनौँ र अब त नयाँ नयाँ शक्तिहरू आयो नयाँ दलहरू आयो हामी त झन् थप मजबुत भएर आएको छ जनताको थप म्यान्डेट लिएर आएका छौँ भ्रष्टाचारको फाइलै नखोल्ने भन्ने चिजलाई हामी कहाँ हुन दिन्छौँ त्यो गर्दा अब हामीले धेरै मिहिनेत गर्नुपर्ने रहेछ तुलनात्मक रूपमा मधेसमा सङ्गठन विस्तार र हाम्रो उपस्थिति एकदमै कमजोर भएको महसुस गरेको हुनाले त्यसमा अब अझ बढी मिहिनेत गर्नुपर्ने हामीले देखेका छौँ हाम्रो अपेक्षा थियो राम्रै हुन्छ भनेर तर एउटा हामीले साहस पनि गरेका हौँ अब त्यहाँ भाषाका कुराहरूदेखि लिएर रहनसहनका कुराहरूदेखि लिएर अलिकति त्यसमा प्रभाव छ मधेसको राजनीति अलिकति पृथक छ त्यो पृथक भएका कारणले हामीले नबुझेको त होइन तैपनि एउटा एटेम्प्ट गरौँ कि एउटा कोसिस गरौँ कि भनेर गरेका हौँ तर राजनीतिक हिसाबले एउटा विजय पनि भएको छ एउटा रमेश खरेल जस्तो व्यक्ति यो अभियानमा जोडिनु भएको छ त्यसलाई हाम्रो पार्टीले राजनीतिक विजय मानेको छ निर्वाचन भनेको त फेरि पनि हाम्रो तयारी पनि पुगेन प्लस अब हामी मधेसमा हाम्रो उपस्थिति नै कमजोर भएको महसुस गर्नुपर्छ हामीले कसैलाई यहाँ दोष लगाउनु पर्ने कुरै छैन आम मतदातामा पुग्न समय नै लाग्यो किनभने पार्टीको उपस्थिति नै त्यहाँ पहिलादेखि नै तुलनात्मक रूपमा अलिक कमजोर भएको कुरालाई हामीले स्वीकार गर्नुपर्छ तर अब हामीले एउटा उपस्थिति जनाएका छौँ घन्टी बजेको छ त्यसलाई अब अझ वृहत रूपमा अगाडि लिएर जान्छौँ समीक्षा गर्छौँ संसदमा दोस्रो पटक फेरि जाँदै हुनुहुन्छ त्यसलाई लिएर चाहिँ कस्तो अनुभव भइरहेको छ रोमाञ्चक भइरहेको छ कस्तो हुन्छ रमाइलो दुइटै लोगो लगाएर जाउँ कि भन्ने फेरि हास्यास्पद हुने हो कि भन्ने डर पनि छ लगाउँ कि जस्तो नै लागेर सल्लाह गर्दै सोच्दैछु अस्ति भर्खरै थिएँ फेरि जाँदैछ अलिकति त्यस्तो केही पनि छैन त्यसबारे हामीले सोचेकै छैन मैले भएन सरकारमा हिजो जानुको औचित्य थियो र न गइएको थियो अरू जस्तो जाने मन्त्री पाएर जाने त हामी हुँदै होइन नि हामी त जनतालाई बाचा गरे अनुसारको मन्त्रालय लियौँ मन्त्रालय लिए अनुसारको न्यूनतम साझा कार्यक्रम बनायौँ र त्यो काम फत्ते गर्न लागि गएका हुने त जानको लागि यहाँबाट कुनै डिस्टेन्ससम्म गइन्छ भने किन जानलाई यसै हावामा हिँडडुल गर्दैन नि मान्छे बाटोमा केही गन्तव्यमा पुग्नलाई जान्छ हामी त त्यो उद्देश्यले मात्र गएका थियौँ त्यसले गर्दा त्यो उद्देश्य नभएपछि सरकारमा जाने त पर्वको कुरा यदि अहिले हामीले जुन हेरिरहेका छौँ त्यस्तो अवस्था हो सरकारले चाहिँ भ्रष्टाचारमा हामी चाहिँ पुरानो फाइल खोलौँ भन्ने सरकार चाहिँ त्यसलाई राख्दा पनि नराख्ने त्यस्तो गर्यो भने त समर्थन त होइन सबैभन्दा ठुलो विरोधी त हुनुपर्ने सम्भावना हुन्छ देखिन्छ पाँच महिनाको अन्तरालमा अलिकति परिपक्वताको आवश्यकता पनि महसुस गरेँ राजनीति गर्नलाई चाहिने त इमान नै हो तर अलिकति अनुभव अलिकति यो के रहेछ भने यो जुवाको खाल जस्तो बनाइएको छ नि त्यसलाई एकदम जसरी पनि जित्ने एउटा बनाइएको छ त्यसभित्र धेरै कुराहरू याद गर्नुपर्ने रहेछ अलिकति जियो पोलिटिक्सको कुराहरू पनि छ यी सबै कुराहरूलाई मध्यनजर गर्नुपर्ने छ त्योभन्दा पनि हामीले चाहिँ आफूभित्रको परिपक्वता अझै बढीमा बढाउनु पर्नेछ पार्टीलाई अझ बढी मजबुत बनाउनु पर्नेछ आम सर्वसाधारणसँगको अन्तर्क्रियालाई अझ बढी बढाउनु पर्नेछ र एकदमै धेरै जिम्मेवार थप जिम्मेवार हामीलाई आम नागरिकले त असाध्यै जिम्मेवार रूपमा असाध्यै अपेक्षाका आँखाले हेरेको रहेछ भन्ने कुरा त पुनः प्रमाणित भएको हुनाले अब अझ बढी होसियार हुनुपर्छ भन्ने सरकारले गरेको अहम प्रश्न यही पटक चाहिँ गृह मन्त्रालय अथवा पूर्वत अवस्थामा पाएका मन्त्रालयहरू पाए भने राष्ट्रपति सरकारमा जाने अथवा चार वर्ष पछाडि पूर्णतया आफ्नै सरकार बनाउने गरी बहुमत प्राप्त गरेर
सरकारमा जाने यो प्रश्न आज जनताले सोचिरहेका छन् तपाईहरुसँग सरकारमा जाने भन्ने कुरा त बिना त्यतिकै कुनै कारण बिना जाने भन्ने त सम्भवै छैन हामीले हिजो जानुपर्नेको कारणै मैले बारम्बार बताएको थिएँ कारणहरु थिएर गइएको थियो बिना कारण लुरुलुरु सरकारमा चाहिँ हामी जादैनौ तपाईले दिनुभएको दोस्रो अप्सन चाहिँ राम्रो छ हामी त्यसमा चाहिँ विचार गर्छौं जनताको निशान देखेको छ नि आज त्यसमा चाहिँ अलिकति हामी जोड लाउँछौं प्रतिपक्षमा बस्यो भने बहुमत प्राप्त गर्छ राष्ट्रपतिले भन्ने हो त्यतातिर चाहिँ अलि बढी हामी जोड लाउँछौं र यो अन्तिम प्रश्न तपाईको यो सोशलिजम र नियोलिबरलिज्मको तपाईँहरूको त यसलाई भित्री कोडबाट बुझ्नुहुन्छ अहिले तपाईँहरूले स्वर्णिम वागेलाई ल्याउनु भएको छ नभए उदारवादी भनेर उहाँ अर्थशास्त्री भनेर चिन्नुहुन्छ तपाईँहरूको धार चाहिँ समाजवादतर्फ हो अथवा न उदारवादतर्फ अब हामीले संविधानलाई मध्यमा राखेर काम कुराकानी गर्नुपर्ने संवैधानिक समाजवाद भनेको सबैभन्दा पहिला हाम्रो व्याख्या हामीले बुझेको भनेको के भने नेपालको संविधानले नेपाली जनतालाई लिखित रूपमा गरेको वाचाहरू जुन गरेको छ त्यसलाई पुरा गर्नु नै विधिको शासनबाट पुरा गर्नु नै हाम्रो सबभन्दा महत्त्वपूर्ण परिकल्पना गरेको छ हामीले संविधानले अन्य वाचाहरू हाम्रा वाचापत्र अरू दलका वाचापत्र नेताले भनेका कुरा ठुला ठुला ठेलीहरूमा लेखिएको कुरा विचार सिद्धान्तका यी कुराहरू आफ्नो ठाउँमा चाहिँ यो त विमर्श गर्दै जाने हो विचार भनेको त्यसलाई परिष्कृत गर्दै जाने हो त्यो मन्थन गर्दै जाने कुरा हो निर्माण गर्दै जाने कुरा हो त्यसलाई सबल बनाउँदै लिएर जाने कुरा हो तर सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा चाहिँ डेलिभरी हो जुन चाहिँ हामीले नेपालको संविधानले लिखितम रूपमा गरेको वाचालाई विधिको शासनबाट पुरा गर्नुपर्ने जुन आवश्यकता छ त्यसमा टेकेर हामी काम गर्छौँ अहिले अलि बढी डेलिभरी यसमा छैन छैन हामी कहिले पनि छैन संविधानभन्दा बाहिर छैन संविधानले नै भनेका कुराहरूमा नै पहिला कुरा संविधानले भनेको वाचा पुरा गर्न सकियो भने के चाहियो र सकिएन र अहिले उहाँ पार्टीको साधारण सदस्य हुनुहुन्छ अब पनि अब उहाँसँग भूमिका अब छलफल हुन्छ पार्टीमा अहिले यसबारेमा छलफल गरिसकेका छैन हाम्रो के हुन्छ भने संसदलाई हेर्ने दृष्टिकोण सरकारलाई हेर्ने दृष्टिकोण र पार्टीलाई हेर्ने दृष्टिकोण सरकारमा रहँदा संसदमा रहँदा सरकार अथवा पार्टीमा रहँदा यो तिनवटा भूमिकालाई असाध्य राम्रोसँग हामीले डिफाइन गर्नुपर्ने हुन्छ काहीँ कहिलेकाहीँ डुप्लिकेसनहरू हुन पनि सक्छन् नहुन पनि सक्छन् अलग हुन पनि सक्छन् त्यो पार्टीको एउटा छलफलले तय गर्ने कुरा हो अहिले हामीले त्यसबारेमा छलफल चलाएका छौँ धन्यवाद हस् है हामी त भेटिसक्यो नि धन्यवाद हस् एकजना एउटा भएको छ धेरै लाउँदा भत्ता देखि मलाई हातमै दिनु ल धेरै माला खाता लाउँदा अलिक भत्ता देखिन्छ कुरा पर्दो रहेछ ल के छ नमस्कार धन्यवाद मलाई